नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरु, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्यूज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौँ हामी, अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौँ। र आजको पावर न्युजको विषय यो छ। सीमांकन सहितको छ प्रदेशमा शनिबार मध्यरातमा शीर्ष नेताले सहमति जुटाएको भए पनि देशका विभिन्न ठाउँमा प्रदर्शनहरू भएका छन्। मुख्य दलका शीर्ष नेता सम्मिलित विशेष समितिमा सीमांकन सहितको संघीयताको बारे शनिबार मध्यरातमा टुङ्गो लागेको थियो, तर त्यसको अक्षर सुक्न नपाउँदै त्यस विरुद्ध आन्दोलनको सुरुवात भएको छ। शनिबार मध्यरातमा प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षेदारले सहमति पत्रमा हस्ताक्षर गरेको भए पनि आइतबारबाटै देशका विभिन्न ठाउँमा आन्दोलन सुरु भएको छ। सहमति अनुसार नवलपरासी, बागलुङ र रुकुम जिल्ला टुक्राइएको थियो भने नागरिकतामा आमा वा बाबु राख्ने सहमति भएको थियो। थ्रेस होल्ड र धर्मका बारे कुरा नमिल्दै भएको सहमति विरुद्ध देशका विभिन्न जिल्लामा विवाद, विरोध र बन्द भएको छ भने केही ठाउँमा समर्थन भएको छ। नम्बर एक, बागलुङ। सीमाङ्कन सहितको छ प्रदेशमा बागलुङ जिल्लालाई टुक्राइएपछि त्यसको व्यापक विरोध भएको थियो। स्थानीय राजनैतिक दल तथा व्यवसायीद्वारा अनिश्चितकालीन बागलुङ बजार बन्द भएको थियो। बागलुङ जिल्लाको सुदूरपश्चिम खण्ड शिर भएको र शिर काटेर बागलुङ जिल्लाको हत्या गर्ने षड्यन्त्र भएको भन्दै जिल्लावासीले आन्दोलन थालेपछि चार राजनीतिक दलले गरेको सहमति सच्याइएको छ। बागलुङको केही भाग प्रदेश नम्बर 4 र केही भाग प्रदेश नम्बर 5 राख्ने निर्णयसँगै त्यसको व्यापक विरोध भएको थियो। विरोधपछि राजनीतिक दलहरूले गरेको यो सहमति फिर्ता लिएका छन् र बागलुङ एउटै सिङ्गो प्रदेश रहने भएको छ। अखण्ड बागलुङको माग राख्दै स्थानीय राजनीतिक दलदेखि केन्द्रमा समेत उत्तिकै लबिङ भएको थियो। बागलुङका सभासदहरूले नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी लगायतका राजनीतिक दलहरूसँग भेटेर यो माग सच्याउन माग गरेका थिए र यसअघि बागलुङ बजार बन्द गरिएको थियो। बागलुङलाई अखण्ड राख्न माग गर्दै स्थानीय व्यापारी, राजनीतिक दलका नेता, कार्यकर्ताहरू सडकमा ओर्लिएका थिए र उनीहरूले बागलुङ अखण्ड हुनुपर्ने पक्षमा आवाज उठाएका थिए। बागलुङको हाम्रो चाहिँ एउटा पहिचानको रूपमा रहेको, अहिले जुन बागलुङलाई सीमाङ्कन गर्ने, सीमाङ्कन त गरिएको छैन, जुन अहिले गाविसलाई टुक्राएर हामीलाई चाहिँ के अरे नवलपरासी क्षेत्रमा बागलुङलाई टुक्राएर हालिएको छ, त्यसमा हामी बागलुङवासीको एकदमै असहमति छ। किनभने हाम्रो यहाँ प्राकृतिक सौन्दर्यता र हाम्रो भौगोलिक बनावटको आधारमा जुन बागलुङ अहिलेसम्म ऐक्यबद्धता भएर रहेको थियो, त्यो ऐक्यबद्धतालाई टुटाएर जुन चाहिँ नेताहरूले गरे, त्यसमा हाम्रो सम्पूर्ण बागलुङवासीको चाहिँ जिल्ला चाहिँ टुक्रिएकोमा चाहिँ बागलुङवासी चाहिँ धेरै नै चिन्तित छन् र चाहिँ यो उद्यमी व्यवसायको जुन यो पर्यटक क्षेत्र बागलुङको हो, त्यसैलाई नै टुक्राउँदाखेरि बागलुङका जनताहरू अत्यन्त दुखी भएको चाहिँ महसुस छ। त्यस्तै यसअघि बागलुङबाट निर्वाचित सभासदहरूले पनि अखण्ड बागलुङको पक्षमा लबिङ थालेका थिए। शनिबार मध्यरातमा भएको सहमति पश्चात उनीहरूले आइतबार बिहानैबाट विभिन्न राजनीतिक दलका नेताहरूको घर दैलो पुगेका थिए। उनीहरू नेपाली कङ्ग्रेस, एकीकृत नेकपा माओवादी लगायतका राजनीतिक दलहरूको घर दैलोमा पुगेका थिए र उनीहरूले अखण्ड बागलुङको पक्षमा आफ्नो आवाज बुलन्द पारेका थिए। सङ्घीयताको अर्थ यो कि अहिलेसम्म भएको जनतालाई दुःख शास्ति भएका ठाउँमा सहज तरिकाले पुनः उनीहरूलाई एउटा अधिकार सम्पन्न बनाउन पो हामी लागेका छौँ। तर कुनै ठाउँका जनताहरूलाई भूगोलको अवस्था नहेरी, त्यहाँका जनसङ्ख्या र त्यहाँका जनता र त्यहाँका प्रतिनिधि हामी जितेर आएकालाई नसोधिकन 81 नेताहरूले आफ्नो लहरमा कहाँ कहाँ के प्रदेशहरू मिलाउनका लागि त्यो गर्ने, उहाँहरूले आफ्नो आफ्नो क्षेत्र भने अखण्ड अब पूर्व अखण्ड पश्चिम भनेर उहाँहरू आफ्ना क्षेत्रलाई अखण्ड बनाउने, तर बागलुङ जिल्लालाई के कारणले दुईवटा क्षेत्रमा विभाजन गरे, त्यो कारण चाहियो नि।
कसैलाई नाका चाहियो कि कहीँ तराई मिलाउन हो कि पहाड मिलाउन कि चाहियो नि त यो कुनै पनि यो बारेमा अहिलेसम्म हामीले कहिल्यै पनि सुनेनौँ यो बागलुङको बारेमा कहिल्यै पनि विवाद पनि भएन त्यसलाई चाहिँ छुट्टै दुईवटा टुक्रामा बाँड्ने भन्ने बारेमा पनि कसैले पनि त्यो खालको कुराहरू पनि ल्याएको थिएन अचानकै राति आएर जसरी बागलुङलाई दुईवटा प्रदेशमा विभाजन गर्ने गरी बागलुङलाई टुक्राउने जुन खालको सहमति भएको छ त्यसको विरुद्ध बागलुङका जनताहरू विरोधमा आएका छन् सदरमुकाम बन्द छ तीन नम्बर क्षेत्र लगायतका विभिन्न जिल्लाका विभिन्न ठाउँहरू अहिले आन्दोलनमा छन् र जुनसुकै कारणले भए पनि जसरी बागलुङलाई टुक्राउने जो निर्णय गरेको छ त्यसलाई तुरुन्तै सच्चाउनुपर्छ हामी त्यसको विरुद्ध सङ्घर्षमा उत्रिन्छौँ हामीले कुनै दल विशेष होइन कि त्यहाँ बागलुङवासी जनताको तर्फबाट हामीले त्यसको विरुद्ध अगाडि बढ्छौँ र त्यहाँका जनताहरूले मलाई चाहिँ पानी खाने धर दिएको छैनन् पुरा असहमति छन् पुरा चाहिँ त्यहाँका जनताहरू उर्लिएर आउने उनीहरूको तयारीमा छन् र यो चाहिँ जति चाहिँ यो ऊ गरेको छ हाम्रो चाहिँ यो ढोरपातनमा चाहिँ हाम्रो आरक्ष छ र त्यहाँ चाहिँ 330 मेगावटको चाहिँ हाम्रो विद्युत उत्पादन हुनेछ र अहिले मैले 1.5 वर्षसम्म खुत्ता दुखाएर धुवाएर 7.50 करोड मैले पैसा पनि पारेछु र त्यसको चाहिँ त्यसलाई चाहिँ उता लाउने भनेर चाहिँ यो चाहिँ यत्रो चाहिँ षड्यन्त्र भएको छ यो षड्यन्त्रको चाहिँ म होत विरोध छु हामीलाई पनि यो निर्णय सँगसँगै अब जनताहरूले विभिन्न क्षेत्र र गाउँ गाविसबाट हामीलाई एसएमएस गरेर बागलुङलाई जसरी पनि एउटा एक ढिका बनाउनुपर्छ बागलुङलाई टुक्राउनुहुन्न भन्ने मेसेज पनि हामीलाई दिइराख्नु भएको छ र हाम्रो मान्यता पनि हामी न कि अब संहितामा जाने कुरामा चाहिँ हामी जनताको चाहना विपरीत जान पक्कै पनि सक्दैनौँ हामी किनकि जनताको प्रतिनिधि भएको हैसियतले पनि हामीले जनताले जे चाहन्छन् त्यो चाहिँ हामीले पुरा गरिदिनुपर्छ भन्ने लाग्छ र जनताको माग अनुसार चाहिँ बागलुङलाई टुक्राउनुहुन्न यो एउटा प्रदेशमा एकीकृत रूपमै एउटा बागलुङ सिङ्गै हुनुपर्छ भन्ने नै हो हामीले अहिलेसम्म यो चर्चा हामीले चाहिँ त्यो अनुभूति नगरेको कुरो के थियो भन्दाखेरि सबै जिल्लालाई चाहिँ सकेसम्म चाहिँ विभाजन गर्नु हुँदैन हिजोदेखिको जुन एउटा अवस्था थियो जुन ढङ्गले राजनीतिक सिमानाहरू विभाजित भएर जिल्लाहरू सञ्चालन हुँदै आइरहेका थिए त्यही ढङ्गले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता थियो हिजोसम्म पनि हामीले चाहिँ यो अनुभूति गरेका थिएनौँ कि बागलुङ जिल्ला चाहिँ विभाजित भएर जान्छ भन्ने हामीलाई चाहिँ हिजोसम्म पनि थाहा पाएको थिएन आज 81 हामीले चाहिँ त्यो कुरा चाहिँ हामीलाई चाहिँ थाहा हुन आएको छ र मलाई जहाँसम्म लाग्छ बागलुङ जिल्ला कुनै मानेमा पनि विभाजित गर्नुपर्ने अवस्था चाहिँ छैन यो भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले यो प्रदेशको हिसाबले हिजोदेखिको चाहिँ ऐतिहासिक पृष्ठभूमिको हिसाबले सबै हिसाबले चाहिँ बागलुङ जिल्लालाई चाहिँ टुक्र्याउनु आवश्यक छैन हामीले चाहिँ हाम्रा शीर्ष नेताहरूसँग हामीले चाहिँ अनुरोध गर्छौँ हामी अहिले यति बेला बागलुङ जिल्ला विभाजित भएकोमा बागलुङ जिल्लाका सबै मान्य सदस्यहरू बागलुङ जिल्लाका चाहिँ राजनीतिक दलहरू त्यो सम्बन्धित क्षेत्रका सम्पूर्ण जनसमुदायहरू सबै चाहिँ एकजुट भएर हामीले चाहिँ हाम्रो आवाज चाहिँ नेताहरूलाई चाहिँ दिनुपर्छ जुन यो अहिले हाम्रो जुन यो बागलुङ जिल्ला टुक्रिएको छ त्यो टुक्रिएकोमा सबैले एकदम विरोध गर्नुभएको छ त्यो विरोधको लागि हाम्रो 1, 2, 3 नम्बर क्षेत्रबाटै सबै यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै भेला हुनुभएको छ यदि त्यो टुक्रिएर गयो भने यो नराम्रो हुन्छ आज बागलुङ बजार उता बुर्तीबाङ 3 नम्बर क्षेत्र जुन छ होइन त्यो सबै बन्द भएको छ र अनिश्चितकालको लागि हामीले धौलागिरी अञ्चलै पुरा बन्द गर्ने भनेरै सबै जनताहरू लाग्नुभएको छ त्यही भएर यो टुक्राउन हुँदैन जसरी पनि एक भएरै जानुपर्छ भन्ने हाम्रो सबैको धारणा त्यही उनीहरूको माग सम्बोधन भएको छ र अब बागलुङ अखण्ड रहने निश्चित भएको छ नम्बर 2 नवलपरासी नवलपरासीमा भने जिल्ला टुक्रिएकोमा मिश्रित प्रतिक्रिया देखिएको छ खास गरी दाउन्ने पूर्वको क्षेत्रमा खुसी देखिए पनि केहीले विरोध जनाएका छन् नवलपुर र परासी जोडेर नवलपरासी बनाइएको यो जिल्ला टुक्र्याउनु पर्ने माग पहिलेदेखि नै आएको थियो नयाँ सीमाङ्कन अनुसार दाउन्ने पूर्वको नवलपुर क्षेत्र प्रदेश नम्बर 4 पर्नेछ भने परासी क्षेत्र प्रदेश नम्बर 5 पर्नेछ यो विभाजनले नवलपुरका पूर्वीय पहाडी क्षेत्रका करिब 2 लाख बासिन्दा सदरमुकाम परासी पुग्न 2 दिन हिँड्नुपर्ने बाध्यता थियो र यहाँको मिश्रित प्रतिक्रिया यस्तो छ मलाई नवलपरासी जिल्ला अखण्डको रूपमा चाहिँ कुनै पनि प्रदेशमा भएको चाहिँ राम्रो हुन्थ्यो चाहे गण्डकी प्रदेशमा भए पनि चाहे लुम्बिनी प्रदेशमा भए पनि त्यो टुक्रिएर गएकोमा म दुखित छु त्यसले गर्दा किन यो हाम्रो समग्र नवलपरासी जिल्लाको विकास निर्माणको समस्यामा यसले चाहिँ कुठाराघात गर्न सक्छ त्यसले गर्दाखेरि यो टुक्रिएको मलाई खुसी छैन त्यही टुक्रिनु नहुनुपर्ने टुक्रियो अब त्यसको लागि हामीले के आफ्नो हक अधिकार पाउनलाई हामीले के गर्नुपर्छ हामी आन्दोलन गरेर हुन्छ अथवा के गरेर हुन्छ हामी चाहिँ त्यो गर्छौँ र नवलपरासीलाई हामी संयुक्त बनाउँछौँ यो नवलपरासी जिल्लावासीको हिसाबले जुन अहिलेसम्म नवलपरासीको एउटा ऐतिहासिक स्थल
र एउटा परापूर्व कालदेखि चिनिएको यो जिल्ला अहिले टुक्रिउन हुन्थेन। वास्तवमा धेरै जिल्लाहरू टुक्रिएको छैन र यो टुक्रिउँदाखेरि यहाँका जनताहरूलाई काम गर्न अप्ठ्यारो परेको छ। धेरै गुनासाहरू आएका छन् जिल्ला टुक्रिनु चाहिँ राम्रो होइन भन्ने खालको। प्रदेश नम्बर 4 लाई भारतको सीमासँग सम्बन्ध होस् भनेर यो जिल्ला टुक्रियाइएको छ। नम्बर 3 रुकुम। शीर्ष नेताहरूले गरेको सहमति अनुसार रुकुम जिल्ला पनि टुक्रिएको छ। रुकुम जिल्लाको आधा भाग प्रदेश नम्बर 5 र आधा भाग प्रदेश नम्बर 6 परेको छ। शीर्ष तहमा भएको यो सहमतिको स्थानीय तहमा भने विरोध भएको छ। उनीहरूले रुकुमलाई एउटै प्रदेशमा राख्न माग गर्दै सदरमुकाममा प्रदर्शन गरेका थिए। यहाँ कोही नेता, कोही सदस्य, कोही अध्यक्ष छैन, कोही पार्टी, कोही झन्डा छैन। हाम्रो झन्डा छ त एउटा रुकुमको झन्डा छ। टुक्रा टुक्रा पारेर 6 प्रदेशको खाका तयार पारेको भन्ने हामीले खबर पायौँ, जुन सन्देशले हामीलाई असाध्यै दुखित बनाएको छ। नम्बर 4 मुगु। कर्णाली र सुदूरपश्चिमलाई एउटै प्रदेशमा राखिएको विरोधमा कर्णालीवासी रुष्ट भएका छन्। अहिले प्रदेश नम्बर 6 रहेको कर्णालीलाई अखण्ड सुदूरपश्चिममा गाभिएको भन्दै मुगुमा विरोध प्रदर्शन गरिएको छ। राजनैतिक दल, नागरिक समाजका प्रतिनिधिहरूले यसको विरोध गर्दै आइतबार मुगु सदरमुकाम गमगढी बजार बन्द गराएका छन्। बन्दले जनजीवन प्रभावित भएको छ। अखण्ड सुदूरपश्चिममा कर्णालीलाई मिसाउँदा घाटा हुने भन्दै उनीहरूले विरोध गरेका हुन्। शीर्ष नेताहरू कर्णालीको अस्तित्व सिद्ध्याउन लागेको भन्दै स्थानीय तहमा विरोध सुरु भएको छ। नेपाली भाषाको उद्गम मानिने कर्णालीको इतिहास नयाँ नेपाल निर्माणमा मेटाउन खोजिएको भन्दै शनिबारको सीमाङ्कन तत्काल सच्याउनु पर्ने माग गर्दै मुगुमा प्रदर्शन भएको छ। यसरी 6 प्रदेशमा भएको सहमतिको मसी सुक्न नपाउँदै विभिन्न जिल्लामा विरोध भए पनि केही ठाउँमा भने समर्थन भएको छ। दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौँ विषयको विश्लेषण र समीक्षा। तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट। संविधान निर्माणको काम अन्तिम चरणमा पुगेसँगै नेपाली राजनीति यतिखेर पुनः गर्माएको छ। लामो रस्साकसी र गर्मागर्मी बहसपछि संविधान सभाका प्रमुख दलहरू सीमाङ्कन सहितको सङ्घीयताको विषयमा सहमति जुटाउन सफल भएका छन्। हुन त नेपाली राजनीतिमा रातमा सहमति गर्ने तर घाम झुल्कन नपाउँदै सहमति भङ्ग गर्ने परम्परा नयाँ होइन। तर यसपटकको सहमतिलाई भने धेरै प्रमुख दलहरू प्रतिबद्ध हुन खोजेकै हुन् कि भन्ने हिसाबले लिएको पाइएको छ। अझै पनि संविधानमा सम्बोधन नगरी नहुने जटिल मुद्दाहरू उत्तिकै छन्। नेपाली जनता जननिर्वाचित निकायबाट संविधान निर्माण गर्ने अवसर पुनः गुम्ने त होइन भन्ने कुराले आशंकित भएको अवस्थामा महाविनाशकारी भूकम्प पश्चात एक ठाउँमा उभिन पुगेका नेपालका प्रमुख दलहरूले पछिल्लो पटक गरेको सहमतिले जनतालाई पुनः संविधान दिनेमा आशा जगाएको छ। कुनै बेला 14 प्रदेश, 11 प्रदेश, 8 प्रदेश र 7 प्रदेश जस्ता अङ्कगणित मात्र नभई जातीय पहिचान जस्ता कुरामा चरम गलफत्ती गरेका दलहरू फेरि असन्तुष्टिकै माझबाट 6 प्रदेशमा सहमत भएका छन्। यसपटक दलहरूले संहिताको मोडल पहिले भन्दा फरक र पहाड र तराईलाई मिलाएर खाका तयार पारेका छन्। चीन र भारतलाई एकैपटक नछोए पनि जुन माग विज्ञहरूले गर्दै आएका थिए 6 प्रदेशले धेरै हदसम्म सन्तुलित रहेको उनीहरूको प्रतिक्रिया छ। नवलपरासी, बागलुङ र रुकुम जिल्ला बाहेकका जिल्लागत रूपमा अन्य जिल्लाहरू टुक्याइएको छैन। भलै विभाजित हुने जिल्लाका जनता र त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सभासदहरूले चर्को आलोचना गरेका छन्। त्यस्तै नागरिक समाजले पनि त्यसको विरोध गरेको भए पनि मुलुकमा नयाँ संविधान चाँडै निर्माण हुने शर्त भने स्वीकार गर्नुको विकल्प छैन र यसलाई पनि सम्बोधन गरेर प्रमुख राजनैतिक दलहरू अगाडि बढ्न जरुरी छ। प्रमुख दलहरूबीच सीमाङ्कनको सवालमा केही असहमतिका बावजुद पनि सहमति भएको छ र अझै पनि प्रदेशहरूको नामाङ्कन हुनै सकेको छैन। पछिल्लो पटक अत्यन्त पेचिलो बनेको धर्मनिरपेक्षताको विषयमा दलहरू चाँडै टुङ्गोमा पुग्ने बताइरहेका छन्। शनिबार रातिको सहमतिमा प्रमुख दलहरू मस्यौदाको धारा 31 उपधारा 1 रहेको धर्म परिवर्तन गर्न सकिने अधिकार सम्बन्धी व्यवस्थालाई हटाइएको छ।
धर्मनिरपेक्ष शब्दमा व्यापक विरोध भएपछि दलहरू अनौपचारिक रूपमा धार्मिक स्वतन्त्रता राख्न सहमत भएका हुन्। तर पनि नेपाली माटो सुहाउँदो शब्द चयनमा बाध्य गरिनुपर्ने आवाज बलियो हुँदै गएको छ। अहिले पनि राप्रपा नेपालले सशक्त विरोध गर्ने जनाएको छ। संवैधानिक तथा राजनीतिक संवाद तथा सहमति समितिले जनताबाट प्राप्त भएको सुझावको आधारमा प्रतिवेदन तयार गर्ने क्रममा जनताबाट स्पष्ट रूपमा व्यक्त भएका हिन्दू राष्ट्र लगायतका महत्त्वपूर्ण विषयहरूलाई पूर्ण रूपमा उपेक्षा गरेर एकलौटी ढङ्गबाट केही सीमित राजनीतिक दलहरूको स्वार्थको भागभन्दाको आधारमा प्रतिवेदन तयार गर्ने काम गरेको हुँदा यो प्रतिवेदनमा राप्रपा नेपालको सहमति छैन। यस सम्बन्धमा हामीले औपचारिक रूपमा लिखित रूपमा नै संवाद तथा सहमति समितिमा आफ्नो फरक मतलाई दर्ता पनि गराइसकेका छौँ र आज बस्ने संविधान सभाको बैठकमा जनताको भावनालाई नसमेटिकन प्रतिवेदन तयार गरिएको हुँदा यसको सशक्त ढङ्गबाट प्रतिवाद गर्ने बैठकले निर्णय गरेको छ र यसै गरी हिन्दू राष्ट्रको स्थापना धर्मनिरपेक्षता खारेजी लगायतका अन्य एजेन्डाहरूलाई सुनिश्चित गर्नको निमित्त आगामी साउन 29 गतेदेखि राजधानी काठमाडौँ केन्द्रित सङ्घर्षको कार्यक्रम गर्ने, 29 गते संविधान सभा भवन घेराउ गर्ने र अधिराज्यका देशका 72 जिल्लाहरूमा विरोध प्रदर्शन गर्ने र त्यस पछाडि अनिश्चितकालसम्म त्यसपछि पनि यदि चाहिँ हाम्रो एजेन्डाहरू सम्बोधन भएन भने अनिश्चितकालसम्मको प्रदर्शनका कार्यक्रमहरू सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्ने। त्यस्तै मधेसवादी दलहरूले पनि विरोधलाई यथावत नै राख्ने बताएका छन्। केही प्रिन्सिपलमा आधारित हुन्छ, केही सिद्धान्तमा आधारित हुन्छ, हावामा आधारित हुँदैन। त अहिलेको 6 प्रदेशको सङ्घीयता केमा आधारित छ त? यो पहिचानमा आधारित छैन। पहिचानमा हामीले भनेका थियौँ भाषा, संस्कृति, जातीय पहिचान जुन भनेका थियौँ, भूगोल, त्यसमा पनि आधारित छैन। 138 क हामीले मधेस आन्दोलनपछि संविधानमा राख्यौँ, त्यहाँ पनि छैन। विगतको अवस्थामा राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले दिएको प्रतिवेदनमा पनि आधारित छैन भने कुन प्रिन्सिपलमा आधारित छ? मैले हेर्दाखेरि यो खस प्रिन्सिपलमा आधारित छ। खसहरूको बाहुल्यता कसरी गर्ने, खसहरू नै यो देशमा राज्य कसरी निरन्तर राख्ने, राज्यमा कसरी आफ्नो शोषण, दमन, भेदभाव कसरी कायम गर्ने भन्ने कुरामा मात्रै यो आधारित भएको कारणबाट हामीले संघीयताको विरोध गरेका छौँ। यो प्रतिवेदनमा संघीयता मात्रै होइन, हामीले न्यायिक प्रणालीलाई पनि विरोध गरेका छौँ, जुन कि संविधान सभा संवैधानिक अदालतको हामी अहिले कल्पना गऱ्यौँ। संवैधानिक अदालतलाई संविधानको व्याख्या गर्न नदिने र संवैधानिक अदालत राख्ने भनी योभन्दा हास्यास्पद केही पनि हुँदैन। संविधान निर्माण प्रक्रिया जति लम्बिँदै जान्छ थप जटिल समस्याहरू देखिन थाल्दछ। असन्तुष्ट पक्षलाई समेत दलहरूले जति सक्दो प्रक्रियामा सामेल गरेर अगाडि बढ्न उचित हुन्छ। असन्तुष्ट पक्षले मेरै गोरुको 12 टक्का भने जस्तो जे पनि मान्दिन भने सोचाइलाई त्याग्नुपर्छ। गरिब मुलुकहरूले अब चाँडै संविधान जारी गरी समृद्धितर्फ लाग्न ढिलो गर्नु हुँदैन। सबै पक्षलाई मान्य हुने गरी, सबैको अपनत्व हुने गरी संविधान जारी गरिनु पर्दछ। सबै पक्षलाई सहमत गराएर वर्षौँ वर्ष टिक्ने संविधान बनाउन सबै पक्षको ध्यान जान जरुरी छ। र यति आजको पावर न्युज, आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।